नमस्कार, यह न्यूज 24 टेलिभिजन आफ्टरनून न्यूज में स्वागत छ। लकडाउन अन्त्य भएसँगै काठमाडौँको दैनिकी पुरानै लयमा फर्किएको छ, तर अधिकांश त्रासमा छन्। बिहीबारबाट होटलहरू पनि खोलेका छन्, तर कोरोनाको जोखिम थप बढिरहँदा तत्काल व्यवसाय फस्टाउने भनी देखिँदैन। उता दोस्रो लहरमा अपेक्षाकृत बढी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा कोरोनाको संक्रमण देखिन थालेको छ। विशेष गरी प्रदेश नम्बर 2 को बीरगंज देखि राजबिराजसम्म भाइरस को एपिसेंटर बन्ने जोखिम देखिएको छ। यसैले तत्काल त्यस क्षेत्रमा संक्रमण व्यवस्थापनका लागि सावधानी र परीक्षण बढाउनु आवश्यक देखिन्छ। प्रदेश 2 का जिल्लामा संक्रमण भयावह देखिनुको प्रमुख कारण भने भारतसँग जोडिनु हो। त्यसमाथि पनि रातको समयमा लुकेर प्रवेश गर्नेबाटै संक्रमण फैलिएकोमा दुई मत छैन। यता उपत्यकामा बढ्दो संक्रमितको संख्याले भय उपत्यकामा पनि देखिएको छ भने स्थिति भयावह भए थप निर्णय लिने सरकारले तयारी भने अघि बढाएको छ। अब आफ्टरनून न्यूजका हेडलाइन्स। कोरोना संक्रमणबाट बीरगंजमा 3 जनाको मृत्यु। मेयर सराबगीलाई पनि संक्रमण देखिएपछि आइसियूमा भर्ना गरियो। उपत्यकामा कोरोना संक्रमितको संख्या बढेसँगै नाकामा कडाई। बेलुका 7 देखि बिहान 7 बजेसम्म काठमाडौँ उपत्यका प्रवेशमा निषेध। 15 किलो सुन भनेर बरामद भएको पहिलो धातु प्रकरणमा मुछिएपछि दरबारमारका डीएसपी रञ्जन दाहाल जिम्मेवारीबाट हटाइए। 1 किलो सुन बागबजारबाट भेटियो। अफगानिस्तानमा आत्मघाती कार बम विस्फोट, कम्तीमा 17 जनाको मृत्यु। तालिबान विद्रोहीद्वारा विस्फोटमा आफ्नो संलग्नता नरहेको दावी। र राष्ट्रपतिको चुनाव सार्ने प्रस्तावपछि ट्रम्प विवादमा, आफ्नै पार्टीका नेताहरूबाट विरोध, प्रस्ताव खारेज। कोरोनाले सिर्जना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।